को शाखादेखि रिटर्न भयो। फेसबुकमा हेर्नु भएको छ त्यो भण्डारी भाइ माधव भण्डारीको चर्चा छ, नेपाल टप भयो, नेपाल टप भएको माधव भण्डारीले 100 नम्बरको जीकेमा कति ल्यायो? 58 ल्यायो। उसको फेसबुकमा हेर्नुहोस् नेपाल टप भएको माधव भण्डारीले 58 ल्याएको छ 100 नम्बरमा। अनि मान्छे यहाँ फुर्ती लाउँछ, 100 ल्याउँछु, 80 ल्याउँछु, ल्याइस किन? किनभने शाखा अधिकृतको टोटल कोर्स तपाईँले पढ्नुपर्छ। ल भन्नुहोस् जीकेमा के पढ्नु पर्दैन? जीके सम्पूर्ण भूगोल इतिहासदेखि लिएर शाखा अधिकृतको जीके प्लस तपाईँले त अझ बढी पढ्नुपर्छ। शिक्षा ऋण, शिक्षा नियमावली, त्यति मात्र नभएर साइकोलोजी, पुरै शिक्षा, सूचना संचार प्रविधि, स्कुलको टेक्नोलोजी, हाउ कुन थिचेर के गर्ने हो, दुनिया पढ्नुपर्छ। अनि ल्याउनु चाहिँ 50 58 ल्याउने नेपाल टप भयो। तपाईँहरूले चाहनेको कुरो यथार्थ फेसबुकमा हेर्नुहोस्, म त त्यो भाइले लेखिदिएको छ, मैले 58 ल्याएको हुँ, नेपाल टप गरे, नेपाल 58, हामी उहाँहरूको त 40 ल्याए पास हुन्छ शाखा अधिकृतले, तर हामी माथि 50। त्यसैले हेर्नुहोस्, त्यसैले हामीलाई पास गर्न बहुत गाह्रो छ। त्यसैले म तपाईँलाई केही तरिका दिन्छु, जुन तरिका तपाईँलाई जीवनमा काम लाग्छ। मेनली हामी 50 क्वेसन 50 मिनटमा सल्भ गर्न हाम्रो सबभन्दा गाह्रो काम हो। त्यस हाम्रो बहुसंख्यक मान्छेको के हुन्छ भने त्यो शिक्षाको जिकेमा त यहाँ क्वेसन हुन्छ नि, एक नम्बरको क्वेसन, अनि यसको क ख क घ जो छ यो पढ्ने छ नि, यहाँदेखि उहाँसम्म हुन्छ यार, पढ्दा पढ्दै एक मिनट जान्छ, चिनलाई त आधा मिनट, अनि डेढ मिनट एउटा क्वेसनमा गएपछि 35 नम्बर जाँदा कामी खोज्छ। क्वेसन एकदेखि 35 अल्गोरिथमिक कामी खोज्छ, अनि त्यो मान्छे कसरी पास हुन्छ? 50 पुग्नु पर्यो नि। हो जस्तो उहाँहरू अलिकति पास हुन सजिलो किन छ भने 100 क्वेसन 100 मिनट पाउँछ यार, अनि उसले त पास गर्छ, हामीलाई त छैन। के गर्न खोज्या भन्दा एकदम ट्यालेन्ट मान्छेलाई टिचर बनाउन खोज्या अरे, किन टिचर ट्यालेन्ट भयो भने विद्यार्थी ट्यालेन्ट हुन्छ। त्यसो हो भने अब तपाईँले सबभन्दा पहिला म्याक्सिमम प्र्याक्टिस के गर्नु पर्यो, 50 क्वेसनको सेटहरू 50 मिनटभित्र सल्भ गर्ने तरिका हुनु पर्यो। त्यो सेट पनि कसरी, जीके आइक्यू शिक्षा कम्प्युटर सबै मिलाएका चिजहरू तपाईँले त्यो पढिदिनु पर्यो। र प्र्याक्टिस के गर्नुहोस्, पहिल्यै बहुसंख्यक तपाईँहरू जस्तो साथीहरूको इररको कुरा गर्छु म, पहिला इररको के गल्ती गर्नुहुन्छ धेरै शिक्षकले भने माथि आन्सर कीमा की नै लेख्नुहुन्न, सबभन्दा गल्ती 50,000 कापी जाँदा 5,000 मान्छेको की नभएको हुनाले कापी नै जान्छिँदैन। अनि त्यो मान्छे के भन्छ, मेरो त बाँच्नु पर्ने भएन, उसले की लेखेन उसलाई थाहा छैन हतारमा, उसको कापी नै जान्दैन। सबभन्दा प्रब्लम त्यहाँ छ, की लेख्नु पर्यो, नाम लेख्नु पर्यो, पनि नाम लेखेर नि हुन्न, अहिले त लेख्न पाउने भएको त तल तल गर्दिन देखिन्छ। हेर्नुहोस् सबभन्दा पहिला कुरो त्यो क ख ग जो छ नि एबिसिडी यो डल्ला छ नि, यो डल्ला बसी भन्ने हो। प्लिज प्लिज जाँच दिन जानुभन्दा अगाडि एउटा कलम किन्नु होला, लोकसेवा कलम, कोहीले 15 रुपियाँमा बेच्छ, कोहीले 20 रुपियाँमा बेच्छ, कोहीले 25 रुपियाँ बेच्छ, कोहीले 30 रुपियाँ बेच्छ, 50 रुपियाँसम्म लिन्छ, 20 माथि 50 लिन्छन्, किनभने यो देशमा जति लिनुहुन्छ लुट्न सक्नेले लुट्ने होइन। 50 रुपियाँमा बेचेको मेरो आँखा देखेँ, 25 रुपियाँ बेचेको नि मैले देखेँ भनेपछि जसले जति लिन सक्छ नि, त्यो कलम चाहिँ किन्नै पर्छ तपाईँले। अब कम्पनी अनुसार फरक मूल्य हुन्छ होला, कुनै अलि महँगो पर्छ होला, त्यो त मैले थाहा छैन, सस्तो 25 रुपियाँ पनि पाउँछ, महँगो 50 पाउँछ, त्यो कलम तपाईँ किन्नु नै पर्छ, किनभने यो कलमले कुतुरु कोतालो पाल पर्छ, हुँदैन, लोभ नगर्नुहोस्। र यो गोलो लाउँदा जस्तो बी छ भने तपाईँले यसलाई मसी भर्नुपर्छ, मोर देन 75% खाल्डो भरिनुपर्छ, 75% त बढी, तर तपाईँले झुक्किएर यति गर्नुभयो गयो तपाईँ सिद्धियो, तपाईँको मिसिनले जाँच्ने हो, मान्छेले जाँच्दैन। यो भर्कोबाट बाहिर एक रौँ आयो भने तपाईँको क्यान्सिल भयो,
लिने मान्छेले 50 रे ल्याउँछ मिले क्वेशन बोल त्यहाँ कि दुई नम्बर बिग्रिने बित्तिकै 0.4 माइनस मिराको नम्बरबाट 0.4 माइनस ल हेर्नुहोस् 2.4 त एउटाले घाटा लाग्छ त्यसैले ध्यान दिनुहोस् पहिला कलम किन्ने एउटा लोकसेवा कलम किन्ने 25-30-40-50 जति पर्छ ओरिजिनल कम्पनी 100 पाउँछ भने पनि किन्ने यो लगेर ठ्याक्क लाउनु मिल्दैन मैले लान्थेन होइन यो जान्नुहोस् मोर देन यो पुरै भरोसा छैन 75% भन्दा बढी मसी भरेकोलाई मेसिनले रिड गर्छ यो जान्नु होला यो दोस्रो कुरो पहिलो कुरो प्र्याक्टिस गर्ने 50 क्वेसनको सेट घरमा प्र्याक्टिस गर्ने दोस्रो कुरो मसी भर्नलाई कति गर्नुपर्छ त्यो दोस्रो कुरो जान्नु पर्यो तेस्रो कुरो ब्यालेन्समा पढ्नु पर्यो कसिएर पढ्नु पर्यो तपाईँ मध्ये भावी निमावी जाँदै हुनुहुन्छ भने अरू सब छोड्नुहोस् फर्स्ट पेपर र टाम दिनुहोस् किन्तु नगइकन सेकेन्ड टर्म तपाईँ पास गर्नुहुन्न तर तपाईँ प्राविको पनि टिचर दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँले फर्स्ट मात्रै पढेर हुँदैन सेकेन्ड पनि घरमा पढ्न थाल्नुहोस् किनभने फर्स्ट पेपर जहाँ दिएपछि सेकेन्ड पेपरलाई जम्मा 45 दिन बाँकी रहन्छ 45 दिनभित्र तपाईँ प्राविको टिचरले के दिनु के को क्वेसन गर्नुपर्छ अङ्ग्रेजी गणित विज्ञान सामाजिक नेपाली स्वास्थ्य शारीरिक र सिर्जना 6 भाषा र पाठ्यक्रम शिक्षण पद्धति कक्षा कोठा व्यवस्थापन साइकोलोजी 10 विषय छ यार 45 दिनमा हुन्छ अनि बहुसङ्ख्यक त्यही भएर मैले भनेको जो मान्छे फर्स्ट पेपर मरेर पढ्छ पास गर्छ त्यसले सेकेन्ड पेपर फेल गर्छ सेकेन्डमा पनि 40 त ल्याउनु पर्यो जो फर्स्ट पेपरै ढल्छ सेकेन्ड तयारी राम्रो छ फर्स्ट पेपरै ढल्छ त्यसैले कोटा खाली हुन्छ मैले भन्न खोजेको कुरो त्यहाँनिर छ नजानेर फेल हुन्छ भनेको होइन ब्यालेन्स नभएर के प्रब्लम त्यहाँनिर छ जानेको कुरा ब्यालेन्स नभयो भने त्यो प्रब्लम आउँछ त्यसैले यी कुराहरू जान्नु पर्यो सबभन्दा पहिला र सबभन्दा दोस्रो कुरा के गर्नु पर्यो दिनमा 24 घन्टा हुन्छ 24 घन्टा हुन्छ नि तपाईँ कति घन्टा खट्नुहुन्छ मलाई थाहा छैन म त 17 घन्टा अहिले पनि खट्छु म त अहिले पनि 17 घन्टा खट्छु स्टेमिना बाँकी छ म काठमाडौँ बस्दा नि बिहान 5 बजे उठेर म अनलाइन पढाउन थाल्छु 6:30 बजेसम्म त्यसपछि फिजिकल क्लास भयो भने 6:30-9 बजेसम्म त्यहीँ पढाउँछु स्कुल त अहिले बन्द गरिदिएको छ 1 गतेदेखि खुल्छ भन्छ 10 बजे गयो भने 4 बजेको स्कुल 4:15 बजे त म फिजिकल क्लासमा पुगिसकेँ त्यसपछि मेरो 10 बजेसम्म म पढाउँछु आफ्टर 10 बजेपछि के छ घरमा खानेकुरो त्यही खाने सुत्ने त हो खाने हेर्ने सुत्ने यसो फेसबुक चलाउँदा 11 बजे पुत्रको सुत्यो 4:30 बजे उठ्नु पर्यो नुहाइदो गऱ्यो 5 बजेदेखि त पढाउनु थालिहाल्नु पर्यो अहिले पनि म हेर्नुहोस् चार्ल्स डार्विन भन्नुहुन्थ्यो अ मेन हु डेयर्स टु वेस्ट एन आवर अफ लाइफ त्यो मान्छे जसले जिन्दगीको 1 घन्टा खेर भन्छ त्यो पशु तुल्य हो मैले भने होइन है डार्विनले त्यही भएर मैले सिकेको आई सुड बी म्यानेज माई टाइम बाई माई सेल्फ मैले मेरो समयको सदुपयोग मैले गरेँ भने आई विल विन द रेस म जिन्दगी जित्छु यही मैले मन्त्र बनाएर यहाँसम्म सिक्दै आएको छु सिकाउँदै आएको छु तपाईँहरूसँग आएको छु कतिजना मलाई चिन्नुहुन्छ कतिजना चिन्नुहुन्न भने तपाईँहरूले पढ्नु भएको 6-7-8 कक्षाका विज्ञानको किताब लेख्ने सरकारी स्कुलमा पढाउने किताब लेख्ने गोपीचन्द्र पौडेल भनेको मान्छे यही हो हात यही हो यति भने बाँकी तपाईँले मेरो बारे आफै खोज्नुहोस् मैले धेरै कुरा गरेँ भने म पाएँ हुन्छ म पाएँ किन गर्ने तपाईँले गर्नुहोस् होइन स्पष्ट त्यही हो म केही समय तपाईँसँग बस्छु केही विषयवस्तुहरू सिकाउँछु यदि तपाईँहरूलाई ढिलो भएको छैन भने एकछिन पढाउँछु पनि विषयवस्तु या होइन म त हेर्नुहोस् जिन्दगी सबैले जिउँछ सबैले एभ्रिथिङ मान्छे गाई गोरु भैँसी जिन्दगी सबैको थाहा पाउँछ तर हामी त सबभन्दा सचेत भएको टिचर हो त्यसैले एकछिन पढाउँछु आधी घन्टा त्यसो हो भने तपाईँलाई मैले एउटा कुरा सुरु गरेँ नम्बर 6 च्याप्टर तपाईँको जिकेमा नम्बर 6 च्याप्टर छ वातावरण विज्ञान र प्रविधि यस पाठमा तपाईँलाई 6 पाठ छन् माविमा 5 पाठ छन् आधारभूत तहमा क्वेसन आउँछन् 2
क्वेश्चन आउँछन् दुईटा मिलेन नि अग्लो ठाउँको ताल भनेको के अरे अरिजी के पढाउँदै चिलिचो माथि छ भनेर सर अहिले फेरिया छ भन्दैछ त अनि फेरिएपछि फेरिएको पढ्ने नि त म जाँदाखेरि चिलिचो सम्बन्ध माथि थियो म मनाङ पुग्दाखेरि ओके यहाँ पनि जमेन्छ ठिकै छ वातावरण विज्ञान र प्रविधि छ नम्बर च्याप्टर छ दुईटा क्वेशन टुप्लो के आउँछ भन्छ त्यसो भए के आउँछ सबभन्दा पहिलो अलिकति म भन्छु अलिकति पहिलो पाठमा 6.1 तपाईँले पढ्नुपर्छ दिगो विकास हो दिगो विकास पढ्ने बित्तिकै तपाईँ यसलाई के गर्नु दुनियाँ थ्योरी नपढ्नुहोस् छोड्नुहोस् केही पढ्नु पर्दैन दिगो विकास कसले सुरु गर्यो मान्छे नाम बारबारा वार्ड हो बारबारा वार्ड भन्ने यो युकेको एकजना अर्थशास्त्री थिए यो केटीले सुरु गरे बारबारा वार्ड भन्ने अर्थशास्त्री यो केटी थिए उनले यो शब्दको सुरुवात गरी वी सुड बी डेभलप सस्टेनेबिलिटी भन्ने शब्द उनले सुरुवात गरे अब यति जान्नुहोस् त्यसपछि तपाईँले के जान्नु पर्यो दिगो विकासका 17 लक्ष्य जान्नु पर्यो किन किनभने 17 लक्ष्यबारे अहिले कसरी सोधिरहेछ भने शाखाहरूमा सोधिरहेछ 13 लक्ष्य कुन हो सुब्बामा सोधिरहेछ 5 लक्ष्य कुन हो खरदारले सोधिरहेछ 14 लक्ष्य कुन हो त पहिला कतिवटा लक्ष्य सोध्थ्यो अहिले त के सोध्न थाल्यो कुन नम्बरमा के छ 17 नम्बरको दिगो विकासका 17 लक्ष्य 17 लक्ष्य तपाईँले कन्ठ गर्नु पर्यो तपाईँलाई थाहा छ सन् 2015 अक्टोबर 25 संसारका 193 देशले दिगो विकासका लक्ष्यहरू पारित गरे यो पनि तपाईँलाई थाहा छ सन् 2016 1 जनवरीदेखि लागू भएर सन् 2030 December 31 भित्र यो पूरा हुनुपर्छ यो डेट पनि तपाईँलाई थाहा छ सबैले थाहा छ पढिसक्नु भएको छ कि छैन ल एकछिन कोही बात छैन यहीँ लेखिदिन्छु कोही बात छैन हस् ठिक छ नाइस टु मिट यु ध्यान दिनुहोस् यहाँ लेख्नुहोस् म बताउँछु कोही बात छैन न भन्नुहोस् त म यहाँ हात उठाउन लगाएँ 17 दिगो विकासका 17 लक्ष्य क्रमशः 1-17 तलमाथि नपराइकन क्रमशः भन्न सक्ने कतिजना हुनुहुँदो रहेछ प्लिज एकजना मै मात्रै ए भाइ त्यो च्यानल गेट लगाइदिनु त एउटालाई भाग्न नदिनुहोस् ल हेर्नुहोस् है त मेरो नाम कोपी सर हो म देखाइदिन्छु अहिलेको अहिले यहाँ 17 कण्ठ गरेर देखाइदिन्छु देखाइन भने गोपी सर होइन एकजनाले हात उठाएन है तपाईँहरू साक्षी हुनुहुन्छ म अहिलेको अहिले उठाइदिन्छु कम्प्लिट गराइदिन्छु अहिलेको अहिले यही ठाउँबाट हेर्नुहोस् है सर आदरणीय सभापति महोदय यही कोठामा 17 यहीँको यही ठाउँको ठाउँ बन्द गराइदिन्छु हेर्नुहोस् पढ्ने कसरी म पढी सिकाउँदैन म पढ्ने कसरी सिकाउँछु हेर्नुहोस् पढ्ने कसरी किनभने आइडिया दियो भने को भन्दा को कम तपाईँको पनि दिमाग 1.4 मेरो पनि 1.4 सबैले त्यही भने होइन 1 kg 200 gram 1 kg 400 gram किनी हुन्छ हाम्रो त्यहाँ ढोकामा अनुभवको मान्छेले कसैलाई भित्र बाहिर गर्न नदिनु होला यहाँ 17 भोकाउनु छ लेख्नुहोस् सबले कापी पनि छ कलम पनि छ हातमा लेख्नुहुन्छ पहिलो लक्ष्य लेख्नुहोस् सर कोही लेख्नुहोस् 17 आउँछ 17 होइन सोध्छु है ल भनिदिनुहोस् त 14 लक्ष्य यही हो जाँचो पर्सि आउने बिर्सिनु भयो चौध नम्बरको लक्ष्य के हो भने नेपालले जुन लक्ष्य पुरा गर्न सक्दैन त्यो 14 छ होइन पहिलो लक्ष्य हो गरिबीको अन्त्य
गरिबी को अन्त्य सत्रुण पहिलो लक्ष्य हो गरिबी को अन्त्य गरिबी को अन्त्य एउटा आयो कोमा आयो नआउने हात उठाउनु त नआउने ओके गरिबी को अन्त्य आयो है दोस्रो भोकमरी को अन्त्य पहिलो गरिबी को अन्त्य दोस्रो भोकमरी को अन्त्य भयो भयो गरिबी को अन्त्य भोकमरी को अन्त्य तेस्रो सुस्वास्थ्य सुस्वास्थ्य र समृद्ध जीवन भन्छ सुस्वास्थ्य र समृद्ध जीवन सुस्वास्थ्य र समृद्ध जीवन हेर्नुहोस् है मैले यहाँ लेखेको छैन गरिबी को अन्त्य भोकमरीको अन्त्य सुस्वास्थ्य भनेपछि सम्झिनलाई के भन्नुभयो सरले भन्नुहुन्छ गरिबी भन्नुहोस् त गरिबी भोकमरी सुस्वास्थ्य सम्झ्यो गरिबी भोकमरी सुस्वास्थ्य गरिबी भोकमरी सुस्वास्थ्य सोच्छु नि नजाने त म त फेरि भन्न चार नम्बर त तपाईँले बिर्सिनै हुँदैन शिक्षकले बिर्सिनुहुन्छ शिक्षा त्यो पनि कस्तो शिक्षा गुणस्तरीय शिक्षा गुणस्तरीय गुणस्तरीय शिक्षा गुणस्तरीय शिक्षा गरिबी भोकमरी सुस्वास्थ्य र गुणस्तरीय शिक्षा लु चारवटा कसले भन्ने एकजना उठेर भन्नुहोस् त यस गरिबी भोकमरी सुस्वास्थ्य अनि शिक्षा गुणस्तरीय शिक्षा चार नम्बर अब जाउँ हेर्नुहोस् कति नम्बर ठिकै छ यताको पनि कति नम्बर यताको पाँच यताको पाँच तिमी पाँच म पाँच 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 बराबर लैङ्गिक समानता लैङ्गिक समानता भनेको लिङ्गको आधारमा विभेद नगर्ने हो तिमी पाँच म पाँच तिमी र म बराबर समान पाँच नम्बरमा पाँच नम्बरमा है पाँच नम्बरमा होइन पाँच नम्बर कतिवटा आयो नानी पाँचवटा आयो ल सर अब तपाईँको पालो पाँचवटा भन्ने यस गरिबी भोकमरी सुस्वास्थ्य गुणस्तरीय शिक्षा अनि लैङ्गिक समानता लैङ्गिक समानता हो उहाँले त्यसरी भन्नुभयो तपाईँ भन्न सक्नुहुन्छ सक्नुहुन्छ ल उठ्नुहोस् ल अब तपाईँ चाहिँ त्यसरी भन्न उठ्नु उठ्नु तपाईँ उठ्नु तपाईँ त्यसरी भन्न पाइँदैन तपाईँले यसरी भन्ने पाँचदेखि भन्दै आउनुहोस् पाँच लैङ्गिक समानता शिक्षा स्वास्थ्य स्वास्थ्य भोकमरी यो हो पढ्ने तरिका पहिला माथिबाट तलबाट माथिबाट तलबाट माथिबाट टुङ्गो न त तपाईँको के हुन्छ तपाईँ माथिबाट पढ्दै जानुहुन्छ तल पुग्दा माथिको बिर्सिन्छ त्यो त तपाईँले पढिसक्यो हस्तक्षेपको नियम स्मरण र विस्मरण पढ्या होइन अस्ति साइकोलोजी पढाउने सरले पढाएको म ऊ त्यहाँ बसेर सुनिरहेको थियो स्मरणलाई विस्मरण गर्छ कसले हस्तक्षेपको नियमले हस्तक्षेपको नियम भनेको पहिला सिकेको कुरालाई पछि सिकेको कुराले ओभरल्याप गर्छ त्यसलाई हस्तक्षेपको नियम भन्छ त्यो पनि आउँछ पछि साइकोलोजीमा एउटा क्वेसन त्यसो भए स्मरण बढाउने विस्मरण घटाउने कसरी भन्दा अभ्यास र पुनः प्रयोगको नियम अथवा अभ्यासको नियम जति प्र्याक्टिस मेक मेन परफेक्ट त्यो त तपाईँले पढिसकेको साइकोलोजी त्यसैले नै युज गरिरहेको छु म अरू के गरिरहेको छु केही गरेको छैन अनि भन्नु होला त साइन्सको मास्टर भन्ने सुनेको थिएँ साइकोलोजीको कुरा गर्छस् भन्नुभयो भने म साइकोलोजी पढेको मान्छे हो डर्दिन हल्का जाने छु यहाँ क्वेसन फाल्दिउँ है त कतिजनाले मिलाउनुहुन्छ आएको मान्छेले उत्तर नभन्नु हात मात्रै उठाउनु है इभान पाभलोभ जसले कुकुरमा आफ्नो प्रयोग गरेका थिए उनले कुन विषयमा नोबेल पुरस्कार प्राप्त गरेका थिए कुन विषयमा नोबेल पुरस्कार प्राप्त कुन विधा सर कि विषय विधा विधा अरू विषय त्यो त साइन्स एन्ड टेक्नोलोजी विज्ञान र प्रविधि सर होइन सर सोधेको भन्दै भने थ्याङ्क यू
एक्चुअली वहां इवान पावलोभ भन्ने रसिया को वैज्ञानिक वहां चाहे जीव शास्त्री बायोलॉजिस्ट हुनुहुन्थ्यो। उहाँले चिकित्सा शास्त्रमा उहाँले नोबेल पुरस्कार पाउनु भएको थियो र उहाँको नोबेल पुरस्कार केमा आधारित थियो भने जीवले खाना कसरी पचाउँछ डाइजेस्टिभ सिस्टमको बारेमा उहाँले पाउनु भएको थियो। र हाम्रो खाना मुखबाटै पाचन हुन्छ, मुखमा ऱ्यालले पचाउँछ, भित्र अरूहरूले पचाउँछन् भन्ने कुरो, ऱ्याल कसरी आउँछ कुकुरमा भनेर उहाँले प्रयोग गर्नुभयो। अनि कुकुरलाई मासु देखाउँदै ऱ्याल निकाल्नु लाउँदै मासु देखाउँदै गरेको प्रयोगलाई पछि गएर केटकेटीलाई यहाँ चक्लेट दिन्छु फटफट चक्लेट दिन्छु फटफट चक्लेट दिन्छु फटफट भन्दा पहिला चक्लेट दियो पछि दिन्छु भन्दा नि ननिए नि पढ्यो बच्चाले भन्ने कुरो थियो हो नि त। खास अरू कोही होइन नि, सिम्पल छ के, तपाईँले सरले तपाईँलाई पढ्ने कुरा जटिल बनाइदिनु भयो त्यहाँनिर तपाईँलाई अलिक गाह्रो भयो, त्यसलाई तपाईँ सिम्पल बनाएर सिक्नुहोस् त यार। त्यति भने नि सर, एउटा चक्लेट दियो अनि पढ्यो, एउटा चक्लेट दियो पढ्यो, अनि चक्लेट दिन्छु भन्दा पढ्यो नदिए पनि पढ्यो। त्यही होइन, कुकुरलाई मासु दियो ऱ्याल निकाल्यो, मासु दियो निकाल्यो, दिन्छु भनेको दिएन घन्टी मात्रै बजा त्यो पनि ऱ्याल निकाल्यो, त्यति होइन सिम्पल। त्यसो भए गरिबीको अन्त्य, भोकमरीको अन्त्य, सुस्वास्थ्य, शिक्षा, लैङ्गिक समानता, लैङ्गिक समानता, लैङ्गिक समानता कति नम्बर, पाँच नम्बर, पाँच नम्बरमा, पाँच पाँच ल पाँच पाँच समानता। अब नम्बर कतिको भाव आयो, छ, यहाँ कति ओडा छ, पाँच पाँच, यो पनि थपे कति भयो छ, छमा यहाँ के राखेको छु मैले पानी। त्यसो भए छ नम्बरमा चोच्छ पिउने पानी, पिउने पानी, सभापति हुनुहुन्छ सबैभन्दा सुरुमा गरिबी, त्यसपछि सुस्वास्थ्य, गुणस्तरीय शिक्षा, कति नम्बर, छ नम्बर, छ नम्बर, स्वच्छ पानी, स्वच्छ पिउने पानी, छ नम्बरमा स्वच्छ पिउने पानी। कति उज्यालो भएको, सात नम्बर ऊर्जा, सात नम्बरमा स अक्षर आउँछ नि, सबाट सूर्य सम्झिनुहोस्, सूर्यबाट ऊर्जा सम्झिनुहोस्, ऊर्जाबाट इनर्जी सम्झिनुहोस्। सूर्यको ऊर्जा भनेको स्वच्छ ऊर्जा हो, लामो भाषा जान्नु पर्दैन, स्वच्छ ऊर्जा जान्नु सात नम्बर हुन्छ, स्वच्छ स्वच्छ ऊर्जा जानु पुग्छ। त्यति भयो भने तपाईँले त्यहाँ चिन्न लाउनुहुन्छ स्वच्छ ऊर्जा है। अब सातवटा कसले भन्ने, म भन्ने भन्नुहोस् त यार, यस यस सर प्लिज, ओके लेट्स, लैङ्गिक समानता, यसले बुढीलाई हेप्दो रहेछ।